मर्निंग दर्शकबिन, तपाईहरु समक्ष फेरि म एउटा फुटपाथको अपडेट लिएर आएको छु। विशेष गरेर तपाईले देख्नु हुँदैछ मेरो अगाडि पोस्ट अफिस छ कि, यति ठुलो पोस्ट अफिस जुन हाम्रो कालिम्पोङको सब डिभिजन या डिस्ट्रिक्ट पोस्ट अफिस, त्यसको ठिक अगाडिपट्टि रेलिङ देख्नु हुँदैछ नि फुटपाथ अघि। र यो फुटपाथ चाहिँ अलिकति ड्यामेज भएको रहेछ, तपाईँलाई म ती नजिकमा गएर देखाउँदैछु, स्वीकार्नु होला। मेरो मित्रहरू, विशेष यो देख्नु हुँदैछ हाम्रो ठिक पोस्ट अफिस अगाडि अघि, यो जुन फुटपाथ छ, जो जो मान्छेलाई हिँड्नु सुविधा होस् भनेर है हाम्रो नगरपालिकाले लाउनु भएको केही वर्ष अगाडि। तर अहिले कुनै पनि गाडीले या हो के गरेर हो यो अलिकति ड्यामेज भएर चाहिँ अलिकति भित्र बसेको रहेछ, र नानीहरूलाई, स्कुलेहरूलाई, आम जनसाधारणलाई हिँड्नुमा कति असुविधा भइरहेको महसुस हामी देख्नेले गर्दैछौँ। सायद तपाईँहरूलाई पनि कस्तो लाग्छ है, यदि कसै कुनै पनि विभागले यस भत्किएको जुन यो लाइन छ, ग्रिल एङ्गल छ, यसलाई बनाइदिनु भयो भने चाहिँ नानीहरूलाई सबैलाई सुविधा हुनेछ। नभए चाहिँ अप्ठ्यारो भएर चाहिँ बाहिरैबाट हिँड्दैछ है, कति भित्रबाट हिँड्दैछ, तर जोगिएर हिँड्नुपर्ने अवस्था भएको छ है। तपाईँलाई म नजिकमै गएर देखाउँछु र तपाईँलाई के कसो लाग्छ हगि, किनभनेदेखि नानीहरूलाई चाहिँ धेरै असुविधा हुनसक्छ, नभए यो अलिकति हामीलाई चाहिँ घुँडीमा लाग्नु सक्छ। यो चाहिँ डाइरेक्टली यहाँ यस्तो भएको छ, यदि तपाईँहरूले बनाइदिनु भयो भने चाहिँ सायद राम्रो हुन्छ होला हगि। देख्नुहुन्छ, यो चाहिँ ठिक पोस्ट अफिसको अगाडि मैले तपाईँलाई भने नि हगे। ल ल, ठिकै छ, एउटा सानो इन्फर्मेसन, एउटा आम जनता भएको नाताले हगि, तपाईँलाई के कसो लाग्छ भुलप्रति क्षमा चाहन्छु। र यस्तै हो हाम्रो सहरलाई हाम्रो सुन्दरीकरण बनाउँ सबैले मिलेर हगि, नेगेटिभ नलिउँ, पोजिटिभ हिसाबले हेरौँ हगि। भत्किनै सक्छ, सधैँ स्थिर रहँदैन, हामी मानव जीवन मानवले बनाएको चिज हगि, र ढिलो छिटो हुनसक्छ। र तपाईँहरू यो बाटो हिँड्दाखेरि चाहिँ फुटपाथ हिँड्दा अलिकति जोगिएर हिँड्ने हगि, किनभने डिपार्टमेन्टलाई पनि समय दिनुपर्छ, उहाँहरू पनि सब समय सबै काम भ्याउनु सक्दैन, यति ठुलो सहर छ हाम्रो हगि, यो सहरमा धेरै काम समस्याहरू छ, उहाँहरूलाई पनि सघाउँ, कोअपरेट गरौँ हगि। र यति भन्दै यो सानो यो भत्किएको यो जुन फुटपाथको अपडेट यहीँ राख्दछु, तपाईँलाई के कसो लाग्छ हगि दुई मत भनिदिने। ल, तपाईँहरूको शुभचिन्तक गाउँले म, धन्यवाद।